नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। धनगढीको अस्तव्यस्त सवारी पार्किङले दुर्घटनाको जोखिम बढ्दो। व्यवस्थापनमा लागि परेको भए पनि नागरिकको लापरवाहीपूर्ण व्यवहारले समस्या भएको ट्राफिक प्रहरीको भनाई। महिलाहरूको सशक्तिकरणको क्षेत्रमा लगानी बढाएको सरकारको दावी। चेतनाको विकास तथा सहयोग प्राप्तिले महिलाहरू उद्यमी तथा आत्मनिर्भर बन्दै। कञ्चनपुरमा आइतबारबाट शुक्लाफाटा पर्यटन महोत्सव सुरु। महोत्सव मार्फत निकुञ्जको प्रचार प्रसार भई आन्तरिक तथा बाहिर पर्यटकहरू भित्रने अपेक्षा। धनगढीमा जारी दिपेन्द्र स्वार क्रिकेट प्रतियोगिता सम्पन्न। उपाधिसँगै भन्सार टोलीले नगद 50,000 हात पार्यो। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको छ। चर्चाको 25 वर्षपछि औद्योगिक क्षेत्रको सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको हो। 293 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र स्थापनाको कार्य सुरु हुने र पछि 1000 बिघामा विस्तार हुने बेतकोट नगरपालिकाका मेयर अशोक चन्दले जानकारी दिनुभयो। औद्योगिक क्षेत्रका लागि बेतकोट नगरपालिकाले 900 बिघा जग्गा उपलब्ध गराएकोमा हाल 400 बिघा जग्गामा भौतिक संरचना बन्ने उहाँको भनाइ छ। औद्योगिक क्षेत्रको डिपिआर अनुसार 124 प्लटमा साना, मझौला र ठूला गरी 117 वटा औद्योगिक स्थापना हुनेछन्, जसबाट 30,000 बढीले रोजगार पाउने बताइएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जोडिएको सालको पुनरुत्पादित क्षेत्र र जंगली जनावरको हिडुल गर्ने बाटो भएको भन्दै प्रस्तावित औद्योगिक क्षेत्र स्थापना गर्न नसकिने राय वन कार्यालयले दिएको थियो। तर वन तथा वातावरण मन्त्रालय र उद्योग मन्त्रालयसँग सबै प्रमाणसहित पेश गर्दा मन्त्रालय स्तरबाटै सकारात्मक कुरा आएपछि EIA स्वीकृत भएको मेयर चन्दले बताउनुभयो। पछिल्लो समय धनगढीमा अव्यवस्थित पार्किङले दुर्घटनाको जोखिम वृद्धि गरेको भन्दै कडाई गर्न थालेको छ। धनगढीको पार्किङलाई व्यवस्थित बनाउन सार्वजनिक सूचना समेत जारी गरेर काम अघि बढाएको जिल्ला ट्राफिक कार्यालय कैलालीले जनाएको छ। पार्किङ स्थलको अभावसँगै स्थानीयहरूले पनि ट्राफिक नियमको पालना नगर्ने भएकोले समस्या हुने गरेको बताइएको छ। क्षेत्रका मुख्य सडकहरूमा गरिने अव्यवस्थित पार्किङले सडक सागरिँदै जाँदा दुर्घटनाको जोखिम बढेको छ। अझ त्यसमाथि कार, जीप र अटोरिक्सा पनि पार्किङ गर्नाले सडक सागरिँदै गएको स्थानीयहरू बताउँछन्। स्थानीयहरूको बारम्बारको आग्रहपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले पार्किङमा थप कडाई गरेको जनाएको छ। अस्तव्यस्त पार्किङले व्यापारीहरूलाई समेत समस्या हुने गरेको गुनासो छ। तर पछिल्लो पटक ट्राफिक प्रहरीले गरेको कडाईले केही सहज हुने अपेक्षा गरिएको छ। यति मात्र नभई धनगढीको चटकपुरमा रहेको अव्यवस्थित ट्याङ्कर पार्किङले समेत समस्या सिर्जना गरेको छ। यसलाई व्यवस्थित गर्नका लागि नेपाल आयल निगमले ठोस कदम चाल्न सकेको छैन। बजार क्षेत्रमा हुने संरचना निर्माण कार्यले पनि समस्या देखिएको र यी सबैलाई व्यवस्थित रूपमा अघि बढाउन आफूहरू अग्रसर बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख ट्राफिक प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले बताउनुभयो। बजार एरियामा चाहिँ तपाईको चाहिँ अव्यवस्थित पार्किङ भन्ने जुन कुराहरू गुनासोहरू आयो भन्ने कुरा आयो, त्यो अव्यवस्थित पार्किङ चाहिँ छैन। तर अलिकति गाडीहरूको चाहिँ प्रेसर
भएको अनि तपाईँको चाहिँ रोड चाहिँ सडक चाहिँ निर्माण कार्य भइरहेको भएर चाहिँ अलिकति प्रेसर चाहिँ छ। तर जुन तपाईँको पार्किङ छ पार्किङ चाहिँ छैन। अनि कसैलाई कुनै ठाउँमा त्यस्तो पार्किङ गरेर चाहिँ समस्या परेको छ भने हाम्रो चाहिँ हटलाइन चाहिँ 103 मा त्यो चाहिँ खबर गर्दा तत्काल हामी कानुन बमोजिम कार्य गर्छौँ। अनि त्यसपछि 6 लेनको कुरो आएको छ। 6 लेनमा चाहिँ तपाईँको चाहिँ चौराहादेखि अनि माथि हामीले चाहिँ चटकपुर बुढाडाँडीसम्म चाहिँ त्यो बाटो चाहिँ अन्य गाडीको हकमा चाहिँ क्लियर छ। तर अब चटकपुरभन्दा माथि चाहिँ आयल निगमको अफिसमा चाहिँ अलिकति ट्याङ्करहरूको चाहिँ समस्या छ। पछिल्लो समय हुने गरेको अव्यवस्थित पार्किङमा सुधार आएसँगै पहिलेभन्दा हाल केही सस्ता हुने आकलन गरिएको छ। यस्तै धनगढीलाई सुन्दर र सभ्य सहरको रूपले परिचित गराउन सर्वप्रथम धनगढी उपमहानगरपालिकाले पहल गर्न आवश्यक रहेको स्थानीय तथा व्यापारी रामसिंह रावलले बताउनुभयो। यो सँगै उक्त कार्यमा धनगढीवासी र चालकहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेमा धनगढीको सुन्दरता र अव्यवस्थित पार्किङ व्यवस्थित हुन सक्ने स्थानीय रावलले बताउनुभयो। हाल गरिएको कडाइले स्थानीयहरूमा केही नयाँपन सिर्जना हुनुका साथै व्यापार व्यवसाय र हिडडुल गर्न सहज भएको उहाँले बताउनुभयो। यदि विगतका दिनहरूमा समेत यो अवस्था कायम रहेमा अव्यवस्थित पार्किङ र दुर्घटनाको अन्त हुन सक्ने उहाँको भनाइ छ। यो ट्राफिक व्यवस्थापनको निम्ति जुन उठाएको मुद्दा थियो 3-4 दिन पहिला जुन स्टेट टेलिभिजनले एउटा व्यापारी हिडडुल गर्ने मान्छेदेखि लिएर सर्वसाधारणबाट जुन चाहिँ प्रतिक्रिया लिएको थियो सबैको जनगुनासो ट्राफिक व्यवस्थापनमा अलिक कमजोरी यो अलिकति असहज देखिएको परिस्थिति सबैमा चाहिँ देखा परेको थियो। र अहिले आएर जुन मुद्दामा चाहिँ अहिले चाहिँ ट्राफिकले पनि आफ्नो चाहिँ एउटा ड्युटी चाहिँ एकदम राम्रोसँग निभाएको हुनाले ट्राफिक व्यवस्थापनमा चाहिँ सुधार हुँदै गएको अवस्था देखिएको छ। पार्किङको समस्या समाधान गर्न प्रहरी प्रशासन मात्र नभई स्थानीय व्यापारी र सवारी धनीहरू समेत सचेत र जिम्मेवार बन्न आवश्यक देखिन्छ। करण ताम्रकार, STS न्यूज, धनगढी। प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यालाई अविलम्ब सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। सोमबार कञ्चनपुरको बेतकोट नगरपालिकामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको आयोजनामा छेला औद्योगिक क्षेत्र शिलान्यास गर्न पुग्नुभएका ओलीले बैतडीकी भागरथी भट्टका दोषीलाई कानुनी दायरामा ल्याउन प्रहरी प्रशासन सफल भएको दावी गर्दै निर्मलाका हत्यारालाई सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। सरकारले अपाङ्गताको पक्षमा काम गर्न नसकेको बताएका छन्। सरकारले कानूनहरू निर्माण गर्दा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू ऐनमा समावेश गरेको भए पनि व्यवहारमा भने लागू गर्न नसकेको भन्दै दुखेसो गरेका हुन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले आइतबार कञ्चनपुरमा आयोजना गरेको अपाङ्गता भएका व्यक्तिको नीति र कानूनमा समावेश विषयमा सञ्चारकर्मीहरूसँगको अन्तर्संवाद कार्यक्रममा सहभागीहरूले सरकारले कानूनमा उल्लेख गरेका विषय समेत व्यवहारमा लागू हुन नसकेको बताएका हुन्। नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क शिक्षा, ब्रेल तथा सांकेतिक भाषाको शिक्षा, समावेशी सिद्धान्तका आधारमा राज्यका विभिन्न निकायमा सहभागिता, अपाङ्गताका आधारमा गरिने भेदभावलाई दण्डनीय बनाइएको भए पनि विभिन्न स्थानबाट यसको पालना हुन नसकेको बताएका छन्। राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष उपेन्द्र खडायतले सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई दिने दृष्टिकोण नकारात्मक र परम्परावादी भएको र अझैसम्म पनि दया र मायाको भावनाले मात्रै हेर्ने गरिएको बताउनुभयो। साथै उहाँले सरकारले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत कुराहरूमा दिएको सहुलियत पाउन नसकेको समेत बताउनुभयो। आज हामी सञ्चारकर्मीहरूलाई राखेर नेपालमा भएको संवैधानिक व्यवस्था र कानुनमा के व्यवस्था गरिएको छ भन्ने बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गराउन यसको मुख्य उद्देश्य रहेको छ। वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूलाई आजको दिनसम्म हेर्ने दृष्टिकोण एकदमै नकारात्मक छ र परम्परावादी छ र हामीलाई दया र मायाको दृष्टिकोणले मात्र हेरिन्छ। तपाईँहरूलाई म जानकारी गराउँ, नेपालको संविधान 2072 र अपाङ्ग अधिकार ऐन 2074 र नियावली 2077 ले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मसम्मानपूर्ण बाँच्ने अधिकार सुनिश्चित गरेको छ। कञ्चनपुरमा सबै प्रकारका अपाङ्गता भएका 9072 जना व्यक्तिहरू रहेको भए पनि अहिलेसम्म 4400 ले मात्र परिचय पत्र पाएको बताइएको छ। अपाङ्गता भएकाहरूको पहुँच हुँदा समेत अधिकारबाट वञ्चित हुनु परेको गुनासो बढेको छ।
अपाङ्गता अधिकार कार्यान्वयनको पाटो सन्तोषजनक नरहेको भन्दै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर यज्ञराज पाण्डेले कानूनले उनीहरूको अधिकार सुनिश्चित गरेको भए पनि व्यवहारमा भने लागू हुन नसकेको बताउनुभयो। कञ्चनपुरमा विद्युतीय भाँडोमा पानी तताउने क्रममा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 3 नौलाखेतमा विद्युतीय भाँडोमा पानी तताउने क्रममा करेन्ट लाग्दा 45 वर्षीय मानती धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले भान्साकोठामा पानी तताउने क्रममा करेन्ट लागेर बेहोस भएकी धामीको उपचारका क्रममा मृत्यु भएको बताउनुभयो। धामीलाई बेहोस अवस्थामा अस्पताल पुगाएको भए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। नेपाली समाजमा पछिल्लो समय महिला उद्यमीहरू बढ्न थालेका छन्। सचेतनाको स्तर वृद्धिसँगै सरकार तथा सङ्घ संस्थाहरूको सहयोग पाउन थालेपछि महिलाहरू उद्यमी बन्न थालेका हुन्। धनगढी उपमहानगरपालिकाले मात्रै हालसम्म करिब 3000 बढी महिलालाई उद्यमशीलताका गतिविधिमा संलग्नता गराएको छ। बेरोजगार महिलालाई आत्मनिर्भर बनाई उद्यमी बनाउन स्थानीय तहहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताएका छन्। सरकारले महिला सशक्तिकरणमा लगानी गर्ने, अनुगमन गर्ने तथा प्रभावकारिताका बारेमा निगरानी गर्दै आवश्यक सुधार गरी अघि बढिरहेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। विगतमा कामलाई सानो ठुलो भन्दै भेदभावपूर्ण ढङ्गले बुझ्ने, श्रमलाई इज्जतसँग जोड्ने, घरायसी दबाव हुने तथा व्यस्तताका कारण महिलाहरू खुल्न नसकेको भन्दै उहाँले पछिल्लो समय चेतनाको विकासले केही उपलब्धि देखा परेको बताउनुभयो। धेरैजना हुनुहुन्छ, महिलाहरू धेरैजना हुनुहुन्छ, पुरुषहरू धेरैजना हुनुहुन्छ, लगभग 6-7 हजार मान्छे छ। त्यो 6-7 हजार मान्छेमा तपाईँहरू 18 जना मात्रै यो तालिम पाउनु भएको छ भने त्यसैले तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ र तपाईँहरू बधाईको पात्र पनि हुनुहुन्छ र धनगढी महानगरपालिकाले तपाईँलाई शुभकामना पनि दिन चाहन्छ। के मानेमा दिन चाहन्छ भने अहिलेसम्मको जुन हामीले धेरै तालिमहरू 50औं वर्षदेखि तालिम दिँदै आएका छौँ, तर ती तालिमहरू कहिले पनि उपयोग भएन। तर यो 8 दिनको तालिमले मलाई लाग्छ तपाईँहरूलाई धेरै नभए पनि 15 देखि 20% तपाईँहरूको उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। सरकार तथा सङ्घ संस्थाहरूका विभिन्न कार्यक्रमबाट आफूहरूले ज्ञान र सिप प्राप्त गरी सो सिपलाई आय आर्जनमा जोडिरहेको स्थानीय महिलाहरू बताउँछन्। उद्यमी बन्नका लागि धेरै मेहनत र सिप आवश्यक पर्ने भएकाले कार्यक्रमबाट सफल उद्यमी, व्यवसायका प्रकार, अवसर चुनौतीको सामना, अवसरको खोजी तथा सफल व्यवसायीका गुणहरूका बारेमा जानकार हुने र त्यसलाई व्यवहारमा प्रयोग गरिरहेको महिलाहरूको भनाइ छ। कसिकन हाम्रा खेल फेसी खैला बाजार बनैला बेस बिक्रिन करगिली कतरा फायदा हुई कतरा का हुई बेट बाट के फेटालिम करली और जाके वहाँ से ठेकेदार बनला ठेकेदार फायदा खैला हाम्रा घाटा में रही उद्यमी कसरी बन्ने भन्ने सिक्यौं र यो व्यापारी उद्यमी व्यापारी कसरी बन्ने हाम्रो समय खेर फाल्नुहुन्न कसरी आफ्नो सदुपयोग गर्ने भन्ने कुराहरू सिक्यौं। महिलाहरू उद्यमी बन्न थालेसँगै उनीहरूको आय स्तर समेत राम्रो हुँदै गएको छ। यसरी महिलाहरू सशक्त भई आत्मनिर्भर बन्न सके समुदायमा हुने हिंसामा समेत कमी हुँदै जाने अपेक्षा गर्न सकिन्छ। महेश बडु, STS न्यूज, धनगढी। कञ्चनपुर प्रहरीले विभिन्न मुद्दाका 4 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। लागु औषध मुद्दामा 2073 सालको असारमा जिल्ला अदालतको फैसला अनुसार 2 महिना कैद र 3000 रुपैयाँ जरिवाना तोकेका जिल्लाको बेलौरी नगरपालिकाको श्रीपुर बस्ने मणिराम राणालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै जग्गा किचलो मुद्दामा गत फागुन 7 गतेको अदालतको फैसलाले 3 महिना कैद भएका कृष्णपुर नगरपालिका 5 बस्ने प्रेम बहादुर खड्कालाई पनि पक्राउ गरी अदालतमा पेश गरेको छ। जिल्ला अदालतले तोकेको कैद भुक्तान गर्न खड्कालाई कारागार चलान गरेको छ। कुटपिट मुद्दामा 2067 सालमा जनही 500 रुपैयाँ जरिवाना भएका जिल्लाको बेलौरी नगरपालिकाको श्रीपुर बस्ने कोरिया राणा र नेपाला राणालाई पनि पक्राउ गरी अदालतमा पेश गरेको प्रहरी नायब परीक्षक थापाले बताउनुभयो।
सुदूरपश्चिम प्रदेश सरकारले 22.43 मेगावाट विद्युत उत्पादन क्षमताका 3वटा जलविद्युत आयोजना निर्माण अगाडि बढाएको छ। दार्चुलामा 6.97 मेगावाट विद्युत उत्पादन क्षमताको नौगाड जलविद्युत आयोजना, बैतडीमा 7.71 मेगावाट क्षमताको सुर्नैया जलविद्युत आयोजना र सुर्नैयागाडबाटै 7.75 मेगावाट विद्युत उत्पादनका लागि आवश्यक प्रक्रिया अघि बढाएको हो। 6.97 मेगा क्षमताको नौगाड र 7.75 मेगा उत्पादन क्षमताको सुर्नैयागाडबाट प्रदेश सरकारले विद्युत उत्पादनका लागि प्रारम्भिक वातावरणीय प्रभाव अध्ययनसहित विस्तृत सम्भाव्यता अध्ययनको काम भइरहेको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। यस्तै 7.71 मेगावाट विद्युत उत्पादन क्षमताको सुर्नैयागाड जलविद्युत आयोजनाको प्रारम्भिक वातावरणीय प्रभाव अध्ययनसहित विस्तृत सम्भाव्यता अध्ययनका लागि परामर्शदाता छनौटको लागि मूल्याङ्कनको काम भइरहेको मुख्यमन्त्री एवं भौतिक पूर्वाधार विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनु भएका त्रिलोचन भट्टले जानकारी दिनुभयो। प्रदेश सरकारले वैकल्पिक ऊर्जाको विकास र प्रवर्धनका लागि समेत पूर्व सम्भाव्यता अध्ययनको काम सम्पन्न गरेको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्ष 2078 र 69 देखि 3वटै आयोजनाबाट गरी कुल 22.43 मेगावाट विद्युत उत्पादनका लागि स्रोत सुनिश्चिततासहित निर्माण प्रक्रिया थालिने मन्त्रालयले जानकारी दिएको छ। प्रदेशभित्र हाल विद्युतको माग 70 मेगावाट रहे पनि उत्पादन भने 49.5 मेगावाट मात्र रहेको छ। प्रदेशका 9वटै जिल्लामा गरी नेपाल विद्युत प्राधिकरणले 64.69% घरधुरीमा नियमित विद्युत आपूर्ति गर्दै आएको विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख जगदीश जोशीले बताउनुभयो। यस्तै राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिँचाइबाट थप 4.17 मेगावाटको विद्युत उत्पादन भएपछि प्रदेशवासी विद्युत समस्याबाट करिब मुक्त हुने उहाँको भनाइ छ। एसटीएस न्यूजमा वेकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। धनगढीको अस्तव्यस्त सवारी पार्किङले दुर्घटनाको जोखिम बढ्दो, व्यवस्थापनमा लागि परेको भए पनि नागरिकको लापरवाहीपूर्ण व्यवहारले समस्या भएको ट्राफिक प्रहरीको भनाई। महिलाहरूको सशक्तिकरणको क्षेत्रमा लगानी बढाएको सरकारको दावी, चेतनाको विकास तथा सहयोग प्राप्तिले महिलाहरू उद्यमी तथा आत्मनिर्भर बन्दै। कञ्चनपुरमा आइतबारबाट शुक्लफाटा पर्यटन महोत्सव सुरु। महोत्सव मार्फत निकुञ्जको प्रचार प्रसार भई आन्तरिक तथा बाहिर पर्यटकहरू भित्रने अपेक्षा। धनगढीमा जारी दिपेन्द्र स्वार क्रिकेट प्रतियोगिता सम्पन्न, उपाधिसँगै भन्सार टोलीले नगद 50,000 हात पार्यो। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा 10 वर्षीय बालिकामाथि विद्यालयमै बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। जिल्लाको गन्यापोदुरा गाउँपालिका वडा नम्बर 4 को भुवनेश्वर माध्यमिक विद्यालयमा कक्षा 2 मा अध्ययनरत 10 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा शिक्षक देवीलाल भट्टलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब परीक्षक महेन्द्र नेपालले भट्टलाई आइतबार पक्राउ गरी अनुसन्धान भइरहेको जानकारी दिनुभयो। दार्चुला मालिकार्जुन गाउँपालिकाले सरकारवाला निकायको सहयोगमा कृषि र पशु क्षेत्रलाई प्रवर्धन गर्ने भएको छ। बेरोजगार युवालाई कृषि र पशुपालनमा आकर्षित गर्ने उद्देश्यले गाउँपालिकाले ती दुई क्षेत्रलाई थप विकास र विस्तार गर्न लागेको हो। कृषिमा आधुनिकीकरण, व्यावसायीकरण र उपकरणमुखी कृषि प्रणालीको विकास गर्न गाउँपालिकाले पहल समेत थालेको छ। कृषकलाई बिउ बिजन सहयोग गर्नदेखि लिएर उत्पादन भएको तरकारी बजार पुर्याउने सम्मका योजना अघि सारेको गाउँपालिकाको कृषि शाखाले जनाएको छ। मालिकार्जुनले यस वर्ष कृषि क्षेत्रका लागि मात्र 7 लाख रुपियाँ बजेट विनियोजन गरेको सो शाखा प्रमुख रमेश राज जोशीले जानकारी दिनुभयो। गत 2 वर्षमा कृषि पेसाको यान्त्रिकरण गर्न र किसानले नयाँ प्रविधि अपनाउन भनेर युवाहरूलाई विभिन्न कृषि औजार वितरण गर्ने कार्यक्रम तय भएको गाउँपालिकाले जनाएको छ। कोरोनाले गर्दा विदेशमा रोजगारी गुमाएर फर्केका युवालाई कृषि पेसामा आबद्ध गराउने खालका कार्यक्रम यस वर्ष सञ्चालन गर्न पर्याप्त बजेट छुट्याएको गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले जानकारी दिनुभयो। यस कार्यक्रम मार्फत गाउँपालिकाको वडा नम्बर 2 को
न्वालपानी, वडा नम्बर 3 को मालबाव, वडा नम्बर 4 को गुठौडी, वडा नम्बर 5 को हरडा तथा वडा नम्बर 8 को कोटिला क्षेत्रमा ओखरको बोट खरिद गरी कृषकलाई वितरण गरिने जनाएको छ। परम्परागत तथा निर्वाहमुखी कृषि पेसालाई आधुनिकीकरण र व्यावसायीकरण गर्न लागि परेको अध्यक्ष धामीले बताउनुभयो। गाउँपालिकाले यस वर्ष पनि विगत वर्षका कार्यक्रम सञ्चालन हुने र कृषि र पशुपालनमा नमुना पालिका बनाउने खालका कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाले जनाएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या र अभियुक्तमाथि अनुसन्धान गर्न म्याद थप गरिएको छ। हत्या अभियोगमा पक्राउ परेका भागरथीका भाइ नाता पर्ने किशोर दिनेश भट्टमाथि अनुसन्धान गर्न अदालतले दिएको 5 दिनको म्याद आइतबार सकिएसँगै सोमबार थप गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक जनकबहादुर धामीले भट्टमाथिको अनुसन्धान नसकेकोले सोमबार अदालतबाट म्याद थप गरेको बताउनुभयो। अभियुक्त किशोर नाबालक भएकोले 21 दिनभित्र अनुसन्धान सकेर प्रहरीले उनलाई अदालतमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। कञ्चनपुरको शुक्लाफाटामा आइतबारबाट पर्यटन महोत्सव सुरु भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार गरी आन्तरिक तथा बाहिर पर्यटकहरू भित्र्याउने मूल उद्देश्यका साथ महोत्सव आयोजना गरेको बताएको छ। महोत्सवको उद्घाटन गर्दै सरकारका वन तथा वातावरण मन्त्री प्रेम आलेले अथाह सम्भावना हुँदा समेत पछाडि परेको यस क्षेत्रको विकासले अब तीव्रता पाउने आश्वासन दिनुभएको छ। आइतबार कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कार्यालय मझगाउँमा आयोजित शुक्लाफाटा पर्यटन महोत्सव 2077 को नेपाल सरकारका वन तथा वातावरण मन्त्री प्रेम आलेले उद्घाटन गर्नुभयो। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टको सभापतित्वमा भएको कार्यक्रममा विगठित प्रतिनिधि सभा सदस्य निरूपाल, सुदूरपश्चिम प्रदेश सभा सदस्य महेश दत्त जोशी लगायत पर्यटन व्यवसायी र आम सर्वसाधारणहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका वन तथा वातावरण मन्त्री आलेले यस क्षेत्रमा तमाम सम्भावना रहे पनि पछाडि परेको भन्दै अब विकासले गति लिने बताउनुभयो। प्रधानमन्त्रीले विश्वास गरेर आफूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको भन्दै उहाँले इमान्दारिताका साथ निर्वाह गर्ने बताउनुभयो। यस क्षेत्रमा भएका सम्भावनाहरूको अध्ययन गरी काम अघि बढाएको र 19 वर्षदेखिको कञ्चनपुरको तत्कालीन शुक्लाफाटा आरक्ष विस्तारका क्रममा विस्थापित भएकाहरूको समस्या समाधानमा समेत विशेष पहल भइरहेको उहाँले बताउनुभयो। जसरी मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वास गरेर एउटा मगरको छोरोलाई वन तथा वातावरण मन्त्रालयको जुन जिम्मेवारी सुप्नु भएको छ, म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र म यही मञ्चबाट म भन्न चाहन्छु, जुन जिम्मेवारी मैले प्राप्त गरेको छु, विगतमा थुप्रै सुदूरपश्चिममा विभिन्न राजनीतिक दलमा प्रतिनिधित्व गरेका मित्रहरूले पनि थुप्रै पदहरू प्राप्त गरे। तर आज जसरी म यहाँ उपस्थित भएको छु र यहाँ सम्पूर्ण वक्ताहरूबाट मैले धेरै कुराहरू सुन्न पाउँदा कतिपय कुराहरू मैले चाहिने आफैले नोट गरेर बुझ्दाखेरि यहाँ धेरै समस्याहरू रहेछन्। तर म के भन्न चाहन्छु भन्दा म जति महिना जति दिन भोलि मात्र मेरो यो मन्त्रालय मैले सम्हालेको, भोलि फागुन 10 गते मेरो 2 महिना पुरा हुनेछ र मैले यो मन्त्रालय सम्हाले लगत्तै यो मन्त्रालयभित्र भएका सम्भावनाहरू के छन् भन्दा तपाईहरुलाई थाहा छ। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेश सभा सदस्य महेश दत्त जोशीले विश्वकै ठूलो बारसिंगाको बथान रहेको यस निकुञ्जमा आन्तरिक पर्यटकहरू सरह बाह्य पर्यटकहरूलाई हवाई यात्राको भाडामा सहुलियत दिनुपर्ने बताउनुभयो। भारतीय पर्यटकहरूलाई समेत सहज रूपमा नेपाल भित्र्याउन कानुनी बाधा भए उक्त बाधा समेत खोल्नुपर्ने उहाँको भनाइरहेको छ। 33,000 हेक्टर हाम्रो भूमिमा अवस्थित विश्वकै सबभन्दा ठुलो बारसिंगाको बथान, संसारकै सबभन्दा ठुलो बारसिंगाको बथान रहेको यो राष्ट्रिय निकुञ्ज केही वर्ष यो आरक्षको रूपमा थियो, केही बाध्यात्मक कानुनी अडचनहरू थिए, यसभित्र प्रवेश गर्ने अनुमति कमै हुन्थ्यो। नेपाल सरकारले यसलाई अब निकुञ्जको रूपमा परिणत गरिसकेपछि माननीय मन्त्रीज्यू जुन हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ र हाम्रो बीचमा हुनुहुन्छ, यस क्षेत्रको जनताको आशा यो शुक्लाफाटा निकुञ्जलाई अब निकुञ्जको रूपमा कसरी जनताले लाभ पाउने भन्ने कुरा मन्त्रीज्यूप्रति आशा गरेका छन्।
कार्यक्रममा बोल्दै भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले विश्व समुदायमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्यको रूपमा पहिचान गर्न सकिने हुँदा सबैले सामूहिक रूपमा यसका लागि अग्रसर बन्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले लामो समयदेखि बन्द रहेको गड्डा चौकी नाका खोल्न र तत्कालीन शुक्लाफाटा आरक्ष विस्तारका क्रममा विस्थापित भएकाहरूका समस्या तत्काल समाधान गर्न समेत मन्त्री आलेको ध्यानाकर्षण गराउनुभयो। हामी समृद्धि र विकासका निम्ति पर्यटन क्षेत्रलाई व्यवसायीकरण गर्न जरुरी छ। भीमदत्त नगरपालिकामा रहेका तमाम पर्यटकीय क्षेत्रहरू छन्। ती पर्यटकीय क्षेत्रहरूको पूर्वाधारका क्षेत्रमा प्रचारका हिसाबले या जीवनसँग जोड्नका निम्ति व्यवसायीकरण कसरी गर्न सकिन्छ यो विषयमा हामीले छलफल गरेका थियौँ। कि हाम्रो जीवनमा परिवर्तन ल्याउने, हाम्रो जीवनमा समृद्धि ल्याउने एउटा बलियो आधार भनेको पर्यटन क्षेत्र हो। त्यो भीमदत्त नगरपालिकामा सम्भव छ, भीमदत्त नगरसँग जोडिएका नगरपालिकाहरूमा सम्भव छ र यो जिल्लामा तमाम क्षेत्रसँग जोडिन सकिन्छ। भीमदत्त नगरपालिकाको आयोजनामा भइरहेको दोस्रो प्रदेश स्तरीय शुक्लाफाटा पर्यटन महोत्सवले पर्यटकहरूलाई निकुञ्ज अवलोकन गराई त्यस क्षेत्रको प्रचार प्रसार गरी पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। कार्यक्रममा सुदूरपश्चिमको संस्कृति झल्किने गौरा, भुवा नाच, राणा थारू नाच लगायतका सांस्कृतिक झाँकीहरू समेत प्रस्तुत गरिएका थिए। महोत्सव फागुन 15 गतेसम्म सञ्चालन हुने जनाइएको छ। बैतडीमा गत फागुन 4 गते नेपाली कांग्रेसको विरोध सभामा कार्यकर्तामाथि आक्रमण गर्नलाई कारबाहीको माग गरेको छ। नेपाली कांग्रेस जिल्ला कार्य समितिले प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीलाई आक्रमणमा संलग्नहरूलाई कारबाही गर्न माग गर्दै निवेदन बुझाएको छ। जिल्ला सैनिक गाउँपालिका 3 पनसेरामा आयोजित सभामा गाउँपालिकाको केन्द्रको विषयलाई लिएर नेकपा ओली समूहका कार्यकर्ताले ढुङ्गामुढा गरेको कांग्रेसले दावी गरेको छ। सभामा कांग्रेसका नेता एनपी साउद, नेत्री डिला संग्रौला र नयनसिंह महर लगायतको सहभागिता रहेको थियो। आक्रमणपछि दुई पक्षबीच दोहोरो ढुङ्गा हानाहान परी 6 जना घाइते भएका थिए। कोरोनाको त्रास मत्थर हुँदै जाँदा सुदूरपश्चिमका पर्यटक स्थलहरूमा पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। पर्यटकहरूको चहल पहल बढेसँगै कोरोनाले थला परेका व्यवसायहरूमा उत्साह थपिएको छ। यति बेला पर्यटन, होटल तथा यातायात व्यवसायहरूको आमदानी समेत बढेको बताइएको छ। कोरोना भाइरसको जोखिम घट्दै गएसँगै सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड घुम्न आउने पर्यटकको संख्या पनि बढ्दै गएको छ। आन्तरिक तथा छिमेकी मुलुक भारतबाट समेत पर्यटक आउन थालेपछि पछिल्लो समय खप्तडमा चहल पहल पनि बढ्दै गएको स्थानीय पर्यटन व्यवसायी बताउँछन्। सुदूर खप्तड क्षेत्रको अवलोकन गर्न हिजो आज दैनिक सयौंको संख्यामा पर्यटक पुग्ने गरेका खप्तड पर्यटन विकास समिति डोटीले जनाएको छ। विकास समितिका अनुसार यो वर्षको अहिलेसम्म भारतीय सहित 39 जना मात्र विदेशी पर्यटकले खप्तड राष्ट्रिय निकुञ्ज अवलोकन गरेको, तर 3000 भन्दा बढी स्वदेशी पर्यटक त्यहाँ पुगेका छन्। खप्तडमा पर्यटकहरू दिनहुँ आउन थालेपछि यहाँ होटल व्यवसाय तथा सवारी साधन आमदानीमा पनि वृद्धि भएको शैलेश्वरी यातायात प्रणालीका कार्यालय प्रमुख प्रेमबहादुर रावलले बताउनुभयो। पछिल्लो समय खप्तडमा पर्यटक आउन थालेपछि गाडी रिजर्भ गर्ने भएका कारण पनि स्थानीय यातायात व्यवसायीहरूको आमदानी बढ्न थालेको उहाँको भनाइ छ। पछिल्लो केही दिन मात्र यता त्यहाँका घरबास तथा ससाना होटल पनि आन्तरिक तथा भारतीय पर्यटकका कारण भरिभाव हुन थालेका छन्। जिल्लामा पछिल्लो समय कोरोना भाइरसको जोखिम घट्दै गएका कारण खप्तड घुम्न आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भइरहेको खप्तड पर्यटक विकास समितिका अध्यक्ष हर्कबहादुर सिंहले बताउनुभयो। कोरोना अवधिमा खासै पर्यटक नआएका भए पनि अहिले भने जोखिम कम भएपछि पर्यटकको संख्या बढ्दै गएको उहाँको भनाइ छ। यति मात्र नभई खप्तडमा पर्यटकको सेवा सुविधाका लागि घरबास तथा हेलिकप्टर टुरको व्यवस्था गरिएको ले पर्यटक आउने क्रम बढेको स्थानीयहरू बताउँछन्। निकुञ्जमा बाह्य पर्यटक भन्दा बाजुरा, अछाम, डोटी र बझाङका पर्यटक अवलोकन तथा भ्रमणका लागि बढी आउने गरेको खप्तड राष्ट्रिय निकुञ्जको कार्यालयले जनाएको छ। निकुञ्ज भ्रमण गर्न आउने पर्यटकबाट चालु आर्थिक वर्षको माघ सम्ममा कम्तीमा रु 3 लाख भन्दा बढी राजस्व सङ्कलन भएको जनाइएको छ। निकुञ्जमा आन्तरिक पर्यटकलाई निशुल्क र बाह्य पर्यटकलाई प्रति व्यक्ति 3390 दरले भ्रमण शुल्क तोकिएको छ। निकुञ्ज क्षेत्रभित्र धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रका साथै जङ्गली जनावर समेत हेर्न सकिन्छ। त्यहाँ रहेका त्रिवेणी धाम, नागढुङ्गा, खप्तड स्वामीको आश्रम, 22 पाटन लगायतका क्षेत्रको भ्रमण गरी मनोरञ्जन लिन सकिन्छ। खप्तड क्षेत्रमा जेठ महिनामा गङ्गा
दशहरा मेला र जनै पूर्णिमाका दिन भव्य जात्रा लाग्ने गर्दछ। खप्तर क्षेत्रमा आउने पर्यटकको सुविधा र सहजताका लागि डोटीको पूर्वी चौकी गाउँपालिका तथा खप्तर पर्यटन विकास समितिको पहलमा झिङ्ग्रानासम्म सडक सुविधा पुर्याइएको छ भने प्रदेश सरकारको लगनीमा यो वर्ष झिङ्ग्रानासम्म उक्त सडक कालोपत्रे हुँदैछ। झिङ्ग्रानाबाट भने पर्यटकको माग अनुसार घोडा चढ्ने व्यवस्था मिलाइएको पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष दिजराज बोगटीले बताउनुभयो। धनगढीमा जारी दिपेन्द्र स्वार क्रिकेट प्रतियोगिता सोमबार सम्पन्न भएको छ। गत 6 गतेबाट सुरु भएको दोस्रो संस्करणको सो प्रतियोगिता 10 टिमको सहभागिता रहेको थियो। सोमबार भएको फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गर्दै भन्सार टिमले उपाधि हात पारेको छ। सोमबार विश्व शान्ति युवा संगठन र भन्सार बीच भएको फाइनल खेलमा भन्सार टिमले जित हासिल गरेको छ। खेलमा जित हासिल पारेसँगै नगद 50,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै प्रतियोगिताको उपविजेता बनेको विश्व शान्ति युवा संगठनले नगद 20,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। खेल क्षेत्रको विकास तथा प्रवर्धनका लागि यस्ता प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजक धर्म रोकाईले बताउनुभयो। के हो भनेपछि हाम्रो चाहिँ विश्व शान्ति युवा सङ्घ नेपालले हाम्रो यो आयोजना गरेको जुन यो क्रिकेट टुर्नामेन्ट यसलाई चाहिँ युवाहरूलाई चाहिँ अब भन्छ नि एउटा खेल स्वास्थ्यको लागि, स्वास्थ्य राष्ट्रको लागि भन्ने चाहिँ एउटा चाहिँ खेलमा चाहिँ उत्साहजनक एउटा राष्ट्र निर्माणको लागि चाहिँ खेलको अति आवश्यक महत्त्वपूर्ण हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ यो आयोजना गरेको। कोरोना कहरका बीच बन्द भएका खेल क्षेत्रहरू पुनः चलायमान हुन थालेसँगै खेलाडीहरू समेत निकै खुसी भएका छन्। यस्ता अभ्यासपूर्ण खेलले खेलाडीहरूको आत्मबल वृद्धि गर्नुका साथै क्षमतामा समेत सुधार हुने र समग्र खेल क्षेत्रमा सहयोग पुग्ने खेलाडी ऋतिक सेवाले बताउनुभयो। हामीले खेलाडीहरूलाई प्रोत्साहन गर्नु र आउने भाइहरूको लागि पनि यो गेमले धेरै ठुलो प्रभाव पारेको छ र हामीलाई सहयोग गर्नुभएका विभिन्न संस्था तथा विभिन्न व्यवसायहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी आभारी छौँ र हाम्रा खेलाडीहरूले मेहनत र धेरै कडा परिश्रमको कारण हामी आज फाइनलसम्म पुगेका छौँ। पछिल्लो समय समुदायमा खेलकुदका गतिविधिहरू बढेसँगै उपलब्धिहरू समेत सकारात्मक हुँदै गएको बताइएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढीको अस्तव्यस्त सवारी पार्किङले दुर्घटनाको जोखिम बढ्दो, व्यवस्थापनमा लागि परेको भए पनि नागरिकको लापरवाहीपूर्ण व्यवहारले समस्या भएको ट्राफिक प्रहरीको भनाई। महिलाहरूको सशक्तिकरणको क्षेत्रमा लगानी बढाएको सरकारको दावी, चेतनाको विकास तथा सहयोग प्राप्तिले महिलाहरू उद्यमी तथा आत्मनिर्भर बन्दै। कञ्चनपुरमा आइतबारबाट शुक्लाफाटा पर्यटन महोत्सव सुरु। महोत्सव मार्फत निकुञ्जको प्रचार प्रसार भई आन्तरिक तथा बाहिर पर्यटकहरू भित्रने अपेक्षा। धनगढीमा जारी दिपेन्द्र स्वार क्रिकेट प्रतियोगिता सम्पन्न, उपाधिसँगै भन्सार टोलीले नगद 50,000 हात पार्यो। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।